यो गर्नेछौँ। विशेष गरेर कतिपटक मलाई चाहिँ यो परीक्षै आउँछ, मान्छेहरूको अगाडि गएर यसरी वचन बाँड्दाखेरि मान्छेहरूले मेरो विषयमा के सोच्छन्, म आफ्नो विषयमा के सोच्छु होइन। एउटा टिचर एउटा अगाडि आएर पुरा भट्याउनु भन्दा पनि अनि सबै मिलेर सहभागी भएर वचनलाई पढ्दै वचनले के भन्छ त्यसको अनुसार चाहिँ अगाडि गएपछि धेरै सिकिन्छ कि भन्ने चाहिँ मलाई यसरी होला नि होइन। अनि त्यो हो। अनि जानुभन्दा अगाडि सानो प्रार्थना गरेर हामीहरू जाम होइन। ल परमेश्वर पिता, म तपाईको उपस्थितिमा आउँदछु अनि म चाहिँ यहाँ तपाईको वचन बाँड्नलाई यहाँ आएको छु अनि आज हामी वचन पढ्नेछौँ। धन्यवाद तपाईको उपस्थिति हाम्रो बीचमा दिनुभएको लागि। हामी तपाईका भेडाहरू हौँ, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, तपाईँ असल गोठालो हुनुहुन्छ, हाम्रो सुरक्षा गर्नुहुने। अनि तपाईले वचनको द्वारा हामीहरूलाई शिक्षा दिनुहुन्छ, कुन बाटो हिँड्ने कुन बाटो नहिँड्ने त्यो पनि बताउनुहुन्छ। हाम्रा कमजोरीहरूमा हाम्रा दुर्बलताहरूमा अति सहनशील परमेश्वर तपाईलाई धेरै धेरै धन्यवाद। आजको समय आशिषमय हुन सकोस् भनी हामी प्रार्थना गर्छौँ येशूको नाममा, आमेन। ल हुन्छ, हामी यसरी जाम होला। तपाईहरूले मलाई सहायता गर्नु होला होइन। आजको मेरो वचन को विषय के छ भने शासन गर्ने परमेश्वर भनेर मैले शीर्षकलाई यसरी राखेको छु। शासन गर्ने, रुल गर्ने परमेश्वर, शासन गर्ने परमेश्वरको विषयमा यसरी बाँटेका छौँ। किनभने धेरैचोटि हामी परमेश्वरको चरित्रलाई, परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई हिँड्दै, यद्यपि हामी क्रिस्चियन भए पनि कति पटक हामी भुलि पठाउँछौँ। अनि हाम्रो लागि चाहिँ परमेश्वर भन्दा पनि अरू नै केही महत्त्वपूर्ण, परमेश्वर भन्दा पनि अरू नै केही बलियो, परमेश्वर भन्दा पनि अरू नै केही ठुलो भइराखेको हुन्छ। यद्यपि हाम्रा मुखले परमेश्वरको नाम लिए तापनि, यद्यपि हामी क्रिस्चियन कहिराइए तापनि कतिपटक हाम्रो त्यो जीवनको यात्रामा चाहिँ यस्ता हुने गर्छन्। अनि यसकारण चाहिँ मैले यो शीर्षक ल्याउने गरेको छु, शासन गर्ने परमेश्वर। परमेश्वर चाहिँ साँच्चै शासन गर्नुहुन्छ यो पृथ्वीमा, हरेक देशहरूमा, हरेक समाजमा, हरेक मान्छेहरूको जीवनमा, हरेक चिजमा परमेश्वरले शासन गर्नुहुन्छ। अनि त्यसलाई चाहिँ हामी वचनको द्वारा हेर्नेछौँ। ठिक छ? ल हुन्छ, मलाई भोलिन्टियरली तपाईहरुले मद्दत गर्नुपर्छ हैन। प्रकाशित वाक्य 19:16 कसैले पढ्दिनुस् हैन। म भन्नाले खोलेर राख्नुस्, म पढ्छु भनेर हात देखाउनुस्, अनि त्यसपछि म वचन भन्दै जान्छु, त्यसलाई हामी सकौं हैन। के कसो? ठीक छ? ल कसले पढ्दिनुहुन्छ? प्रकाशित वाक्य 19:16। ओके। अनि पहिलो तिमोथी 6:15 कसले? बाइबल छ कि छैन? पहिलो तिमोथी 6:15 कोही हुनुहुन्छ अर्को? ओके, म आफै पढ्दिन्छु तपाईहरुलाई। दाजु त ल दिदी तपाईले पढ्दिनुस् त्यसलाई। प्रकाश 19:16 हैन। उहाँका पोषक र तिग्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अंकित छ। आमेन। अनि म आफै नै तपाईलाई पढ्दिन्छु। सायद तपाईहरुले बाइबल त्यो गाह्रो हुन्छ होला कतिलाई छिटो पढ्न पनि। मसँग धेरै वचनहरू छ, म आफै तपाईलाई यसलाई व्याख्या गर्ने कोसिस गर्छु। पहिला तिमोथी 6:15 पनि यसै प्रकार लेखेको छ। पौलुसले भन्नुभएको छ उहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ भनेर। अनि दानिएलको 4:29 देखि 33 मा पनि यस प्रकार देखाएको छ। जब राजा नबुकदनेस्सरले आफ्नो राजमहलको छतमा उभिएर भनेका थिए कि यो विशाल नगर, विशाल बेबिलोनको नगर मैले आफ्नै पाखुराको बलले बनाएको होइन भनेर जब सेखी झार्दै थिए, उनको वचन सक्नु पनि सक्यो, मुखदेखि सकिँदा पनि सकेको थिएन। आकाशवाणी भयो, आकाशदेखि एउटा आवाज आयो र आवाजले के भन्छ भने हे नबुकदनेस्सर, अनि तैले चाहिँ जबसम्म यो जान्दिनस् कि यो मनुष्यहरूको बीचमा चाहिँ परमप्रधान परमेश्वरले शासन गर्नुहुन्छ, तबसम्म त चाहिँ मानिसहरूको बीचदेखि धपाइनेछस् र 7 काल तमाथि बित्नेछ र त पशुहरू जस्तै गरेर त्यसले घाँस चर्नु पर्नेछ। अनि त्यसपछि चाहिँ तैले चाहिँ त्यो परमेश्वरलाई हेरेपछि तेरो राज्य फिर्ता हुनेछ। यस प्रकार त्यहाँ बताइएको छ। यिनी कुरालाई हेर्ने हो भने हैन।
अनि अर्को कुरा प्रकाशित वाक्य 3 को 7 मा लेख्यो भने त्यहाँ के छ भने येशू मसीहले जब खोल्नुहुन्छ कसैले पनि बन्द गर्न सक्दैन, जब येशू मसीहले बन्द गर्नुहुन्छ केही कुरालाई कसैले पनि खोल्न सक्दैन। हागै 4 को 8 मा लेखेको छ सुन पनि मेरै हो चाँदी पनि मेरै हो भनेर त्यहाँ यस प्रकार लेखेको छ भने अनि भजन संग्रह 4 को 10 मा लेखेको छ शान्त हौ धेरै खैला बैला नगर धेरै ठुलठुला कुराहरू नगर शान्त हौ जान कि म नै परमेश्वर परमप्रभु परमेश्वर हुँ भनेर त्यस प्रकार यहाँ लेखिएको छ। म यो कुरा तपाईहरुलाई किन भन्दैछु भने आजको वर्तमान समयमा हामीलाई हल्लाउने हाम्रो मनलाई हल्लाइदिने हाम्रो मनलाई खैला बैलामा हाल्दिने हाम्रो मनलाई विचलित पारिदिने कुराहरू धेरै छन् भित्रैदेखि पनि छन् भने बाहिरदेखि पनि छन् संसारमा बुझ्नुहुन्छ। कोरोनाको कारण पनि कतिपय मान्छेहरू एकदम खैला बैलामा भएर गइराखेका छन् हैन। अनि कतिपय कुरा शिक्षाहरू पनि अहिलेको समयमा यस्ता शिक्षाहरू आएका छन् के सही हो के गलत हो त्यो ठम्याउनै गाह्रो भइराखेको छ मान्छेहरूलाई हैन। अनि कतिचोटि धेरैचोटि हामी यस प्रकार संघर्षमा छौं, कतिचोटि हाम्रो मनमा उत्तेजनाहरू उत्पन्न भइराखेको हुन्छन्, कतिजना हामीहरू एकदमै अन्योलमा परिराखेका हुन्छौं। तर परमेश्वरले हामीलाई यी मध्ये यी सबै परिस्थितिहरुका बीचमा पनि के भन्नुहुन्छ भने शान्त हौ जान कि म नै परमेश्वर हुँ भनेर तिमीहरूले जान भनेर परमेश्वरले भन्नुहुन्छ। अर्को कुरा सुन पनि मेरै हो चाँदी पनि मेरै हो सबै कुरा मेरो हो भन्छ। अनि हाम्रो परमेश्वर चाहिँ यो पृथ्वीमा रुल गर्नुहुन्छ। धेरैचोटि एउटा मान्छे भएको कारण मलाई धेरै गाह्रो हुन्छ। कतिचोटि हाम्रो साँच्चै हाम्रो परमेश्वर के साँच्चै पृथ्वीमा शासन गर्नुहुन्छ के जातिहरुमा शासन गर्नुहुन्छ मुखले त म प्याच्चै भन्दिन्छु किनकि म क्रिस्चियन हुँ, मैले बाइबल पढेको छु, उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म पटक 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 पढेको छु। यसकारण मेरो दिमागमा त मलाई थाहा छ हैन, म भन्छु पनि मान्छेलाई। तर कतिचोटि गाह्रो हुन्छ त्यहाँ यसो पृथ्वीमा हेर्नुस् त अचम्म किसिमका परिस्थितिहरू सिर्जना भइपठाएका छन्। चाइना जस्तो बलियो देश छ, अमेरिका जस्ता बलियो देशहरू छन्, पृथ्वीमा अरू देशहरू छन्, इन्डियातिर हेर्नुस् हैन। अनि धेरैचोटि इसाईहरू त हेर्दाखेरि सानो फटेङ्ग्रा जस्तो लाग्छन् उनीहरूको सामने बुझ्नुहुन्छ। अनि यी परिस्थितिहरूको सामने धेरै सताइएका अवस्थामा छन् अनि लाग्छ सायद हामी चाहिँ एकदमै पिसेको महसुस गर्दछौं धेरैचोटि। अनि त्यो समयमा धेरै गाह्रो भएर आउँछ मनमा कि हाम्रो परमेश्वर साँच्चै त्यो शासन गर्ने परमेश्वर हो त भनेर। अनि तर परमेश्वरले हामीलाई यी कुराहरू देखाउनुहुन्छ। आज म तपाईलाई त्यसैको विषयमा अलिकति बाट्न चाहन्छु। इस्राएलको तुलनात्मक इतिहास भनेर मैले त्यहाँ राखेको छु अनि यसलाई बाट्न चाहन्छु। ओके सायद म तपाईहरुले यो दाजुलाई मैले चाहिँ केही वचनहरू दिएको छु, पछि तपाईहरुले आफ्नो घरमा गएर पनि त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ हैन। एकदमै जरुरी छ परमेश्वरलाई चाहिँ हामीले इतिहासदेखि नै हामीले चिन्नु पर्छ। अनि त्यो चाहिँ के छ भने इस्राएलको दुईवटा इतिहासलाई यसरी राखेको छु। अनि पहिला मन्दिर बनेको थियो हैन, मन्दिर बन्दाखेरि कस्तो इस्राएलमा पुरानो जमानामा जो मन्दिर बनेको थियो जब मान्छेहरूले पाप गरेका थिए परमेश्वरको विरुद्धमा त्यस समयपछि बेबिलोनको राजाहरू आएर उनीहरूले मन्दिर भत्काइदिएर तहस-नहस गरेर मान्छेहरूलाई कैदी बनाएर बेबिलोनतिर लगेका थिए। त्यसपछि 70 वर्षपछि मान्छेहरू चाहिँ फेरि परमेश्वरको वचनको अनुसार उनीहरू स्वतन्त्र भएर फेरि वापस फर्केर आए। अनि फर्केर आइसकेपछि त्यो मन्दिरको भग्नावशेषहरू थियो। मन्दिर अब पहिलाको जस्तो थिएन, भत्केर भताभुङ्ग भएको थियो, जलेर डडेल लागेको थियो हैन, बिग्रिसकेको थियो, भत्किसकेको थियो। त्यस्तो अवस्थामा अब ती जो कैदी अवस्थादेखि आएका मान्छेहरूले त्यो मन्दिरलाई फेरि बनाउन थालेका थिए। अनि बनाउन त्यति सजिलो थिएन, बनाउँदाखेरि चारैतिरका मान्छेहरूले विरोध गरेका थिए। उनीहरूसँग पर्याप्त मात्रामा पैसा थिएन, रिसोर्सेसहरू थिएन, सपोर्टहरू थिएन अनि परिस्थिति फरक थियो। म आज तपाईहरुलाई यही परिस्थितिको विषयमा अलिकति केही बताउन चाहन्छु। त्यो यो हो कि जब पहिलो मन्दिर बनेको थियो राजा सुलेमानको समयमा म तपाईहरुलाई मलाई केही व्यक्तिहरू जो बाइबल छिटो पढ्नुहुन्छ मलाई छिटो केही दिदी तपाईले समातेर पढ्दिनु होला है, मलाई केही आवश्यकता पर्छ त्यसमा। पहिलो जब मन्दिर बनेको थियो र पछि मन्दिर बनेको यसलाई तुलना गरेर जब हामी हेर्छौं है, दोस्रो इतिहास 2:8 मा चाहिँ मन्दिर बनाउन खटिएका व्यक्तिहरूको संख्या त्यहाँ तोकिएको छैन। 80,000 मान्छे त के हो ढुङ्गा काट्न कि काठ बोक्न लगाएका थिए। अनि त्यसपछि के थियो भने 60 70 80 कति हो पढ्दिनुस् दिदी? हजुर 18 दोस्रो इतिहास 18 तिनीहरूमध्येका 70 जनालाई भारी बोक्ने र 80,000लाई ढुङ्गा काट्ने र यिनीहरूलाई काममा लगाउन 3600लाई
चाहिँ हेर विचार गर्ने काममा नियुक्त गरे। त्यहाँ के लेखेको छ भने जब राजा सुलेमानले त्यो मन्दिर बनाउँदै हुनुहुन्थ्यो, पहिलो मन्दिर नभत्केको मन्दिर, जो बेबिलोनका राजाहरूले भत्काइदिएको मन्दिर चाहिँ बनाउँदाखेरि त्यो बनाउने सुलेमान हुनुहुन्छ। त्यो जमानामा 80,000 चाहिँ के हो काठ काट्ने अनि 70,000 चाहिँ ढुङ्गा काट्ने हो क्या हो। अनि मान्छेहरू खटाएका थिए त्यो काम गर्ने। अनि त्यसपछि 35-36 हजार कति मान्छेलाई चाहिँ तिनीहरूको माथि नायके ठहराएको थियो काम गर्नको लागि। अनि पछि हेर्यो भने हामी त्यहाँ हेर्छौँ दोस्रो इतिहास 9:27 पढिदिनुहोस् त दिदी। हजुर हामी बाइबल स्कुलमा पढ्दा अनि अच्छा जानुस् तिनले युफ्रेटिस नदीदेखि लिएर फलिस्तीहरूको देश र मिस्र देशको सीमानासम्म नै राज्य गर्थे। नहीं दोस्रो इतिहास 9:27 राजा सामुएल मानिससित यदि भगवान चाहिँ त्यो यरुशलेमका ढुङ्गाहरू जस्तो सुनहरू चाँदीहरू यरुशलेमका ढुङ्गाहरू जस्तै बनाइदिएको थियो। अनि तिनीसित यति धेरै तरवारका काठहरू थिए त्यो पार्वतीय देशहरूका अन्जीरका रुखहरू जस्तै साधारण थिए। ओके या धन्यवाद। यहाँ के लेख्छ भने राजा सुलेमानको समयमा अनि यरुशलेममा चाहिँ चाँदी चाहिँ ढुङ्गा जस्तै थियो, सस्तो थियो। चाँदी महँगो थिएन, एकदमै सस्तो थियो यरुशलेममा। अनि राजा सुलेमानको समयमा 70,000 त ढुङ्गा काट्ने, 80,000 चाहिँ दाउरा काट्ने, 3500 मान्छे चाहिँ तिनको माथि नायके बनाइएको थियो भने अनि त्यो राजा सुलेमानको समयमा वर्तमान अहिले अमेरिका भन्दा पनि राम्रो थियो। बुझ्नुहुन्छ नि, अहिलेको अमेरिका जो विश्वमा हेर्छौँ हामीहरू हाम्रो देशको तुलना गर्छौँ भने अमेरिकाको साथमा ठ्याक्कै त्यसै प्रकार थियो। चाँदी चाहिँ यहाँ ढुङ्गाको सर थियो। बुझ्नुहुन्छ, अमेरिकामा तपाईँले 10 दिन बेसरी मेहनत गर्नुहोस् त तपाईँले 1 तोला 2 तोला सुनै किन्नुहुन्छ होइन र? अनि नेपालमा गाह्रो हुन्छ नि किन्नलाई, हो कि होइन? ठ्याक्कै त्यसै प्रकारको इजरायलमा पनि त्यो यस्तै थियो, ढुङ्गा चाँदी चाहिँ ढुङ्गा सर बनाएको थियो भनेर भनेको छ। अनि दोस्रो इतिहास त्यसको 9:13 अनि 13मा हेऱ्यो भने त्यहाँ के लेख्छ भने एउटा त्यो सुलेमानको पर इयर जो थियो, पर इयर चाहिँ 23 टन त सुनै आउँथ्यो एउटै ठाउँदेखि। अरू ठाउँदेखि त्यो कर उठाउने सुन त फरक भयो। अरबीदेखि व्यापारीदेखि आउने सुन त फरक थिए। एउटै ठाउँदेखि आउने सुन चाहिँ के थियो भने 23 टन सुन आउँथ्यो एकैचोटिमा। अनि तपाईले पहिलो इतिहास त्यसको 29को 2 देखि 9 सम्म पढ्नुभयो भने र दाउदले के भन्छ आफ्नो छोरा सुलेमानलाई राज्य हस्तान्तरण गर्दाखेरि के भन्छ भने आफ्नो राज्य अब छोरालाई सुम्पिँदाखेरि उनले के भनेका छन् भने परमेश्वरको लागि मैले सुन चाँदी हैन हीरा मोती जोस ढुङ्गाहरू फलामहरू काठहरू सबै थुपारेको छु। त्यसको अलावा पनि म चाहिँ आफ्नो परमेश्वरको लागि मेरो पर्सनल खातादेखि या पर्सनल उदेखि यति सुन दिन्छु भनेर भनेका छन्। र त्यसपछि इस्रायलका अगुवाहरू नायकेहरू अनि फेरि आर्मी चिफहरूले पनि सुनहरू दिएका छन् परमेश्वरको मन्दिर बनाउनको लागि त्यहाँ हैन। अनि त्यो चाहिँ राजा दाउदले दिएको सुन चाहिँ 100 टन सुन दिएका छन् आफ्नो पर्सनल खजानादेखि चाहिँ दिएका छन् मन्दिर बनाउन भने। अनि सबै इस्रायलका अरू अगुवाहरूले दिएका चाहिँ 240 टन सुन चाहिँ त्यहाँ दिएका छन्, एक्स्ट्रा दिएका छन्। अनि यिनी सबै कुरालाई हामी हेर्न सक्छौँ। अनि साथमा चाहिँ अर्को हेरौँ, एजरा र नेहेमियालाई अब हामी तुलना गरौँ। एजरा जब त्यो त्यस्तो भव्य मन्दिर थियो, अचम्मको मन्दिर थियो र त्यो भत्काइ जब मान्छेहरूले पाप गरे, परमेश्वरको विरुद्धमा गए, परमेश्वरलाई मानेनन्, मूर्ति पूजा गर्न थाले हैन। त्यसपछि परमेश्वरले पटक पटक आफ्ना भविष्यवक्ताहरूको द्वारा मान्छेहरूलाई सम्झाउनु भयो र पनि तिनीहरूले परमेश्वरलाई इन्कार गरेपछि परमेश्वरले बेबिलोनियन साम्राज्यलाई उदय गर्नुभयो, उठाउनु भयो। उठाइसकेपछि नबुकदनेश्वरको सेनाहरू आएर यरुशलेमलाई तहस नहस गर्छन् र त्यो मन्दिर त्यस्तोरी बनाएको, मेहनत गरेर बनाएको मन्दिर, त्यस्तोरी इन्भेस्ट गरेको मन्दिरलाई भत्काइदिन्छन् हैन। अब भत्केपछि तिनीहरू चाहिँ कहाँ जान्छन्? उहाँदेखि बेबिलोनमा कैदी भएर जान्छन्। 70 वर्ष त्यहाँ बस्छन् परदेशी भएर। तपाईहरूलाई थाहा छ, तपाईहरू भुटानदेखि नेपालमा आउनुभयो, कमसेकम 25 देखि 27 वर्ष त्यहाँ बस्नुभयो, परदेशी जीवन हजुरलाई थाहा छ। जब तपाईँ त्यहाँदेखि अमेरिका आउनुभयो भने तपाईले धेरै पैसा लिएर अमेरिकामा आउनु भएन, बुझ्नुहुन्छ? धेरै सम्पत्ति लिएर आउनु भएन। यहाँ आएपछि तपाईले सङ्घर्ष गर्नु पर्यो, मेहनत गर्नु पर्यो, दुःख उठाउनु पर्यो हैन।
धेरै गर्नु भएन। ठ्याक्कै यसै प्रकारको परिस्थिति त्यो तिनीहरूको त्यो एक्जाइलदेखि जो त्यो के भन्छ त्यो कैदी भएर गइसकेका थिए, 70 वर्ष त्यहाँ कैदमा बसिसकेका थिए, तिनीहरू जब त्यो बेबिलोनी माथि फारसको राजा मादी फारसीहरू पर्सियन किङडम चाहिँ जब प्रबल भयो, उनीहरूले चाहिँ बेबिलोनियन साम्राज्यलाई तहस नहस गरेपछि के भयो, अनि कोरेसले चाहिँ के भन्छ भने जतिलाई पनि बेबिलोनियन साम्राज्यले कैद गरेर ल्याएको छ तिनीहरूलाई फुक्का गरिदिने घोषणा गर्छ। त्यो फुक्का गर्ने घोषणा गरेपछि अब यिनीहरू पनि फर्केर आफ्नो देशमा भत्केको यहुदातिर जान कोसिस गर्छन्। अनि तिनको अवस्था पनि ठ्याक्कै यस्तै थियो। जब त्यहाँ तपाईले यसो हेर्नुभयो भने अचम्मै छ। अनि एजरा पढिदिनुहुन्छ दिदी कसैले, एजरा 2 को 64 पढिदिनुस् त। समूहका तिनीहरूका सेवक सेवकाहरू 7,337 पुरुष सेवक अनि स्त्री सेवकहरू बाहेक जम्मा 42,360 मानिसहरू थिए। आमेन। अनि ओके, त्यहाँ के भनेको छ, 42,000 मान्छेहरू फर्केका थिए फर्स्ट एक्जाइलमा। जब त्यो चिसो त्यो कैदीदेखि मुक्त भएपछि जब कोरेस राजाले जाऊ तिमीहरू फुक्का भयो भनेर भन्दाखेरि 42,000 मान्छे फर्केका थिए मन्दिर त्यो वापस यरुसलेममा। त्यहाँ फर्किसकेपछि के छ, पुरा पर्खालहरू भताभुङ भएर भत्केको छ। सबै ओडार जस्ता भएका छन् ती घरहरू, स्याल बस्ने घरहरू भएका छन्। पहिले त्यस्तो राम्रो राजमहल, मन्दिर तिनीहरूले परमेश्वरको उपासना गर्ने मन्दिरहरू भताभुङ्ग भएका छन्, जग्गै हल्लाइदिएका छन्, सबै भत्काइदिएका छन् हैन। अनि त अब त्यहाँ फेरि तिनीहरूले कोसिस गर्छन् बनाउनको लागि, तर त्यहाँ मान्छेको के भन्छ, पहिला त लेबर काम गर्ने मान्छे, ज्यामी काम गर्ने मान्छे, ढुङ्गा काट्ने मात्रै 80,000 थिए या 70,000 थिए। दाउरा काट्ने मान्छे 70-80,000 थिए। त्यसमाथि खटाइएका मान्छे कति थिए, 35,000 3500 जति 3700 कति छन् त्यति थिए। भनेपछि अब जो फर्केर आएका छन् र मन्दिर बनाउन कोसिस गरिराखेका छन् ती मान्छेहरू कति छन्, जम्मा 42,000 मान्छे छन्। ती 42,000 मान्छेहरूमा पनि जवान मान्छेहरू कमै हुनुपर्छ, आधा जति मात्रै हुनुपर्छ। त्यहाँ बुढापाका मान्छेहरू थिए, किनभने अहिले पनि तपाईँ हेर्नुहुन्छ अमेरिकामा बस्दाखेरि बुढापाकालाई नेपालको याद आउँछ, भुटानको याद आउँछ हैन, आफ्ना त्यो वनपाखाका याद आउँछ। अहिलेका जवानहरू जो छन् नि तिनीहरूलाई नेपाल जाऊ भुटान जाऊ जस्तो हुन्न, किनकि उनीहरू अमेरिकनाइज भइसकेका छन् यहाँ। त्यसै प्रकार जब 70 वर्ष उनीहरू चाहिँ कैदी भएर बेबिलोनमा बसेका थिए, तिनीहरूले बच्चा जन्माएका थिए, तिनीहरूले घरजाम गरेका थिए, त्यहाँ हुर्केका मान्छेहरू मध्ये प्राय त्यहाँ आउनलाई त्यति मन पराइराखेका थिएनन्, बुझ्दै हुनुहुन्छ नि। अनि आउने भनेका के हो भने ती बुढापाकाहरू पहिले जसले आफ्नै आँखाले यरुसलेम देखेका थिए तिनीहरूको मन घुरुक्क भएर आउँथ्यो। अनि तिनीहरू मध्ये प्राय मान्छेहरू आएका थिए। अनि हाग्गै भन्ने भविष्यवक्तालाई पनि तपाईँले यहाँ पाउनुहुन्छ। हाग्गै पनि त्यो तपाईँले हेर्दै जानुभयो भने त्यहाँ अचम्मको छ, जब मन्दिर बनाइसके नि थुप्रोजना मान्छेहरू धुरु रुन थाले त्यहाँ, त्यो किनभने उनीहरूले पहिलेको मन्दिर देखेका थिए। द्याट मिन्स 70 वर्ष अगाडि उनीहरूले त्यो मन्दिर देखेका छन् भने तिनीहरू बुढा थिए, बुढा मान्छेहरू थिए होइन। अनि तिनीहरू जवान थिएनन्, यसको मतलब यो हो कमजोर थिए। ती बुढाहरूले काम गर्ने क्षमता थिएन। जो 70 वर्ष नागिसकेको छ, 80 वर्ष लागेको छ, तिनी ठुल्ठुला ढुङ्गा पल्टाउन सक्दैनन्, ठुल्ठुला रुखहरू काट्न सक्दैनन्, बुझ्दै हुनुहुन्छ नि। एकदमै बुढा भइसकेका थिए। त्यसरी उनीहरू आएको छन् र उनीहरूले त्यहाँ निराशा गर्ने समयहरू तिनीहरूमा पनि चरम थियो। अनि तिनीहरूसँग सुलेमान जस्तो समृद्धि पनि थिएन, बुझ्नुहुन्छ। सुलेमानले त यरुसलेममा चाँदीलाई ढुङ्गा सर बनाइदिएका थिए, बुझ्नुहुन्छ। फलाम त काठ जस्तै बनाइदिएका थिए, देवदारूका रुखहरू त उनले त्यो बबुलको रुख जस्तै बनाइदिएका थिए उनले। तर अब जो फर्केर आएका छन् यिनीहरूसँग त्यति पैसा थिएनन्। एजरा 1 को 4 देखि 11 मा तपाईले पढ्नुभयो भने तिनीहरू फर्कनेहरूले जब उनीहरू पढ्नुभयो भने त्यहाँ लेखेको छ फर्किनेहरूले भेटी संकलन गरेर फर्केका छन्, बुझ्नुहुन्छ। चन्दा उठाएर तिनीहरू यरुसलेममा फर्केका छन्। अनि बेबिलोनको राजा नबुकदनेस्सरले उठाएका मन्दिरका पात्रहरू पनि दिन त दिएका छन् र साथमा अरू जो नआएका यहुदीहरू त्यहाँ थिए हैन, सेटल भएका मान्छे थिए, ल लैजाउन त भनेर अलिअलि भेटी दिएका थिए। त्यही भेटी संकलन गरेर भेटी बोकेर यरुसलेमतिर लागेका मान्छे थिए। त्यहाँ त्यति धन सम्पदा भएको मान्छे पनि थिएनन्। अनि अर्को कुरा तपाईले त्यहाँ पढ्नु भने अनि त्यहाँ हेर्छौँ अनि एजरा उसमा हेर्यौँ भने त्यहाँ 38 मा 1 को 38 हो कि त्यसमा हेर्यौँ भने साल्तिएलको छोरा भन्ने जरुबाबेलले चाहिँ
यति कम रिसोर्सेस भए पनि, धेरै पैसा नभए पनि, धेरै मेन पावर नभए पनि उनले मन्दिर बनाउनलाई सुरुवात गर्छन्। अनि यो त्यति सजिलो थिएन, सुरुवात त गरिहाले उनीहरूले। अब उनीहरूसँग त्यति पोलिटिकल पावर सोर्स फोर्स थिएन। सुलेमानको समयमा उनको आफ्नै गभर्मेन्ट थियो, उनको आफ्नै सरकार थियो, उनको आफ्नै सबै कुरा थियो। तर अहिले चाहिँ उनीहरूको आफ्नो गभर्मेन्ट छैन। उनी चारैतिर अरू मान्छेहरूले सराउन्ड घेरेर बसेका छन्। अनि उनीहरूले चाहिँ एजरा 4 देखि 5 मा तपाईले हेर्नुभयो भने त्यहाँ चाहिँ चारैतिर बस्ने अरू गभर्नर्सहरूले, अरू मान्छेहरूले चाहिँ के हो काम रोक्दिएका छन्, बुझ्नुहुन्छ, धम्काएका छन् त्यस्तो गर्नुहुन्न भनेर। अनि यो चाहिँ कोरेस र दाराको शासनकालसम्म कामलाई ठप्प पार्दिएका छन्। अनि किनभने तिनीहरूसँग आफ्नो गभर्मेन्ट छैन, उनीहरूलाई चाहिँ दबाइएको छ, उनीहरूलाई निराश गरिएको छ, उनीहरू एकदमै नराम्रो अवस्थामा छन्। अनि यस्तो समयमा चाहिँ परमेश्वरको दास हाग्गै खडा हुनुहुन्छ। अनि उनीहरूले यद्यपि तिमीहरूसँग धेरै पैसा छैन, बुझ्छ, हामीलाई थाहा छ हैन, त्यहाँ हाग्गैले यसरी भनेका छन्, तपाईलाई मैले भनेको सुन मेरो हो, अनि चाँदी पनि मेरो हो, धन सम्पत्ति मेरो हो, राज्य मेरो हो, पराक्रम मेरो हो, सबै कुरा मेरो हो। परमेश्वरले त्यहाँ भन्नुभएको छ त्यो उसमा हाग्गैको समयमा। किनकि हाग्गैले यो सन्देश दिन थालेका छन् कि हो तिमीहरू पहिलेको यरुशलेम जस्तो छैनौ, बुझ्नुहुन्छ। तिमीहरूलाई लाग्छ तिमीहरूले भेटी सङ्कलन गरेको पैसा अलिकति छ, तिमीहरूलाई लाग्छ तिमीहरूसँग म्यान पावर पनि छैन, हो त्यस्तो अवस्था छ। अनि तिमीहरू चाहिँ यस्ता जातिहरूले घेरेका छौ जसले तिमीलाई मन्दिरै बनाउन दिँदैनन्, अनि तिमीहरू निराश भएर त्यही बसिराखेका छौ। तर त्यस्तो यस्तो होइन, साहस गर, किनभने हाम्रो परमेश्वर शासन गर्नेवाला परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वरले रुल गर्नुहुन्छ। अनि हाम्रो परमेश्वरसँग यो सुन चाँदी धन सम्पत्ति वैभव सबै हाम्रो परमेश्वरसँग बिलोङ्स गर्छ, हाम्रो परमेश्वरसँग छ भनेर हाग्गे उठेका छन्। एजरा तपाईले 6:4 मा तपाईले पढ्नुभयो भने हाग्गैले फेरि सालतेलको पुत्र जरुब्बाबेललाई र यरुशलेममा भएका अरू अगुवाहरूलाई उत्साहित गरेका छन् त्यस्तो समयमा। अनि हामीहरूले त्यहाँ हाग्गैलाई जो हामी पढ्छौँ नि, यो के भन्छ हबक्कुक, नहेमिया, हाग्गै, जकरिया के भन्छ हैन, जकरिया र हाग्गै चाहिँ यो एजरा र नहेमियाका समयका भविष्यवक्ताहरू थिए। उनीहरूले त्यस समयमा उनीहरूलाई एजरा र हाग्गैले चाहिँ अनि त्यो यरुशलेमको मन्दिर बनाउनको लागि ती निराश भएका यहुदीहरूलाई उठाएका थिए, ती एक्जाइलदेखि आएका मान्छेहरूलाई उत्साह दिएका थिए। अनि तपाईले एजरा 5:1 मा पनि हेर्नु भने हाग्गै तपाईले त्यहाँ पाउनुहुन्छ। अनि विशेष गरेर अनि एजरा 3:12 मा जब तिनी व्यक्तिहरू चाहिँ उठे, जब भविष्यवक्ताहरूले तिनीहरूलाई अब उत्साह दिए, यद्यपि चारैतिरदेखि निराशा गर्ने वातावरण क्रिएट भइराखेको थियो, चारैतिरका मान्छेहरूले दबाएर प्रेसर दिएर बिचाराहरू हैन न के गर्ने, न यता जाने न उता जाने भएका थिए। उनीहरूसँग पर्याप्त मात्रामा धन सम्पत्ति पनि थिएन, केही पनि थिएन पहिलेको जस्तो हैन। अनि त्यत्रो विशाल मन्दिर निर्माण गर्नुपर्ने थियो त्यो समयमा। अनि हाग्गै भविष्यवक्ताले उठेर भविष्यवाणी गरेर तिनीहरूलाई उचाल्छन्, उत्साह दिन्छन्। अनि तिमीहरू नडराऊ, तिमीहरू निराश नहौ, तिमीहरूसँग परमेश्वर हुनुहुन्छ, तिमीहरूले काम सुरु गर, बल गर, आँट गर भनेर हाग्गै र जकरियाले चाहिँ त्यहाँ तिनीहरूलाई यस प्रकार दिन्छन्। अनि यिनी कुरा चाहिँ म तपाईलाई किन भन्न चाहन्छु भने आज ठ्याक्कै यही कुराहरू हाम्रो जीवनमा पनि हुन्छ धेरैचोटि। तपाईलाई थाहा छ हैन, तपाईं कुन परिस्थितिदेखि हिँड्दै हुनुहुन्छ, परमेश्वर ठ्याक्कै त्यही परमेश्वर हेर्नुहोस्। म तपाईलाई के भन्न चाहन्छु भने मान्छेले चाहिँ यसकारण परिस्थितिलाई नहेर्नुहोस्, हरेक समय परमेश्वरलाई हेर्नुहोस्, परमेश्वरलाई उत्साह हैन, परमेश्वरको बारेमा जब हाम्रो दिमागमा, किनभने जे तिम्रो मनमा छ त्यही तिम्रो बाहिर आउँछ। सबभन्दा धेरै तिमीले आफ्नो मनको सुरक्षा गर, किनकि जीवनको मूल स्रोत त्यही हो भनेर बाइबलले भन्छ। जब तपाईको मनमा परमेश्वरको चित्र यत्रो भ्यागुतो जत्रो हुन्छ, फटेङ्ग्रो जस्तो हुन्छ भने तपाईले बाहिर ठुलो कामहरू गर्न सक्नुहुन्न। यसकारण तपाईको मनको सुरक्षा तपाईले गर्नु पर्यो। यी निराशाको समयमा पनि जस्तै व्यक्तिहरूले बुझ्नुहुन्छ नि, सरी, अनि यो निराशाको समयमा पनि अनि तपाईहरु त्यसरी उठ्नुपर्छ। सोलोमान जस्तो एकदमै राम्रो परिस्थिति नभए तापनि यस्ता समयमा पनि तपाईहरु उठ्नुपर्छ। तपाईले परमेश्वरको जो चित्र हेर्नुहुन्छ आफूभित्र, त्यो मेरो परमेश्वर विशाल परमेश्वर हुनुहुन्छ भनेर जब यसरी सोच्न थाल्नुहुन्छ, तपाई आफैलाई जब हेर्नुहुन्छ नि, म त केही पनि हैन भन्ने लाग्छ नि, हैन तपाई गर्न सक्नुहुन्छ। जब परमेश्वरको चित्र तपाईको मनस्थितिमा, अन्तस्करणमा विशाल हुन जान्छ, तपाईले संसारमा कहिल्यै नचिताएका कामहरू गर्दिनुहुन्छ के। अनि यो चाहिँ तपाईको मनदेखि आउँछ, हेर्नुहोस्। यसकारण बाइबलमा सोलोमानले भनेका छन्, सबभन्दा धेरै तिमीले आफ्नो मनको सुरक्षा गर, किनकि जीवनको स्रोत त्यही हो। तर परिस्थितिले हाम्रो मनमा परमेश्वरको चित्रलाई घटाएर सानो फटेङ्ग्रा जस्तै बनाइदिँदैछ।
कमिलो जस्तो बनाइदिँदैछ, भ्यागुतो जत्रो दिँदैछ। तर सिर्जित भएका परिस्थितिहरू जो हाम्रो चारैतिर छन् तिनीहरू बाघ जस्ता छन्, हात्ती जस्ता छन्। अनि त्यस्तो अवस्थामा चाहिँ हामी पनि थल्लिएर बसेको अवस्था छ धेरैचोटि। बुझ्दै हुनुहुन्छ? म के भन्न चाहन्छु भने यो समय क्रिस्चियनहरू उठ्ने समय हो। म तपाईँलाई अर्को कुरा के बताउन चाहन्छु, हेर्नुहोस्, आज धेरै यो मार्केटमा धेरै भविष्यवक्ताहरू उठेका छन्, क्रिस्चियनमा पनि छन्। बुझ्नुहुन्छ? धेरै मार्केटमा धेरै कुराहरू छन्। हेर्नुहोस्, यिर्मया 25:12 हेर्नुहोस्, त्यहाँ यिर्मयाले स्पष्ट रूपमा भनेका छन् कि तिमीहरूलाई 70 वर्षको के हो कैद हुनेछ। धेरैजना मान्छेहरूलाई बेबिलोनको साम्राज्यले सोरसार गरेर त लगेर त गए। अनि त्यहाँ गइसकेपछि बेबिलोनमा पनि भविष्यवक्ताहरू फुट्टो उठ्न थाले। उठेर के भविष्यवाणी गर्न थाले भने, हेर तिमीहरूको कैदी अवस्था चाहिँ अब धेरै दिन हुँदैन, तिमीहरूलाई चाहिँ परमेश्वरले फेरि फर्काएर छिट्टै यरुसलेममा लग्नुहुन्छ भन्दाखेरि ती मान्छेहरू के थिए, न यता जाने भए न उता जाने, न त त्यहाँ घरजाम गरेर बस्ने, न घर किनेर बस्ने, न बिहा गर्ने, न छोराछोरी जन्माउने भए। किनभने तिनको मनलाई चाहिँ आन्दोलित गरिदिएका थिए ती भर्खरै च्याउ जस्तै उत्पन्न भएका भविष्यवक्ताहरूले। अनि तिनीहरूले चाहिँ त्यहाँ घर जाम गरेर बस्नै सकेका थिएनन्, किनभने उनलाई लागेको थियो अब भविष्यवक्ताहरू उत्पन्न भएका छन्, अब त केही दिनपछि हामीलाई फेरि फर्काएर यरुसलेम लग्नुहुन्छ, किन यहाँ बेकारमा इन्भेस्ट गर्ने, किन किनबेच गर्ने, किन बिहा गर्ने भनेर त्यस्ता सोचेर बसिरहेका थिए। बुझ्नुहुन्छ? अनि त्यस्तो समयमा यिर्मयाले चिठी लेख्छन्, हेर तिमी त्यही बस, बिहा गर, छोराछोरी जन्माऊ, होइन घर बनाऊ, खेतबारी गरेर खाऊ, किनभने म तिमीलाई भन्दछु 70 वर्षसम्म तिमीहरूको के हो यो कैदी चाहिँ हुनेछ अनि 70 वर्षपछि तिमीहरू छुट्नेछौ। दानियलको किताब त्यसको 9:1-2 पनि हेर्यो भने दानियलले पनि जब 70 वर्ष बितिसक्यो, दानियल पनि जो जवान सानो केटा थिए जब त्यहाँ कैदीमा जाँदाखेरि जब 70 वर्ष बितिसकेपछि उनले पनि यिर्मयाको किताबलाई पढेर, होइन यिर्मयाको वचनलाई पढेर फेरि प्रार्थना गर्न थाल्छन्, परमेश्वर 70 वर्ष त पुग्यो, अब हाम्रा मान्छेलाई फर्काउनुहोस् भन्नुहुन्छ। त्यसको लगत्तै हेर्नुहोस् बेबिलोनको पतन हुन्छ, फारस उदय हुन्छ, अनि फारसले चाहिँ के गर्छ अनि यहुदीहरूलाई उनको घरमा जान दिन्छ। मेरो भन्नुको मतलब के छ भने इतिहासमा चाहिँ परमेश्वरले शासन गर्नुहुन्छ। हेर्नुहोस्, बुझ्नुहुन्छ? 70 वर्ष ठ्याक्कै यिर्मयाले भनेका थिए। 70 वर्ष बितेपछि के भयो, हेर्दाखेरि त लाग्दैन थियो यत्रो बेबिलोनियन जस्तो खतरनाक सरकारलाई कसले ढाल्ने, होइन यस्तो राजालाई कसले ढाल्ने, मान्छेको मनमा त्यस्तै थियो। तर परमेश्वरले गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले फारसलाई, माथि फारसलाई उठाउनु भयो, बेबिलोनियन तहस नहस भयो, अनि तिनीहरूको पोलिसी अनुसार तिनीहरू त्यहाँ गए। म आज तपाईँहरूलाई यी कुराहरू विशेष गरेर उत्साह दिन चाहन्छु, होइन तपाईँले पढ्नुहोस् यिर्मया 29:8-9 झुटा भविष्यवक्ताहरू उठेका छन् त्यहाँ, अनि तिनीहरूको मनलाई उद्वेलित पार्दिएका छन् तपाईँले। अनि त्यहाँ उसमा पनि एज्रा 4:4-5 अनि पढ्नुहोस्, त्यहाँ मन्दिर बनाउँदाखेरि तिनीहरूको मनलाई निराश बनाउनको लागि मान्छेहरू त्यहाँ उभिएर त्यो मन्दिर रोक्दैका छन्, होइन। अनि यिनी सबै कुरा मत्ती रचित सुसमाचार 24:24 हेर्नुभयो भने यसले भन्नुहुन्छ त्यो समय अन्तको समयमा चाहिँ झुटा ख्रिस्टहरू, झुटा भविष्यवक्ताहरू उठ्नेछन् भनेर भनेको छ। अनि गलातीमा तपाईँले हेर्नुभयो भने 3:1-3 पावलले भनेका छन्, हे मूर्ख गलाती हो, तिमीहरूलाई कसले मोहनी लगायो भनेछ, तिमीहरू आत्मामा सुरु गरेर शरीरमा किन कटनी गर्दैछौ भनेर भनेका छन्। म यो कुरा तपाईँहरूलाई किन भन्दैछु भने यी सबै झुटा कुराहरूको मूल उद्देश्य के हो भने तपाईँहरूलाई परमेश्वरको उद्देश्यदेखि वञ्चित गराउनको लागि सबै कुराहरू उठेका छन्। यदि तपाईँ र हामी परमेश्वरले बाइबल तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ त्यो उसमा यिर्मयाको किताबमा लेखेको छ, होइन। अनि उहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने म तिमीहरूलाई चाहिँ यो मेरो योजनाहरू जो 70 वर्ष तिम्रो कैदी हुनेछ त्यसपछि तिमीहरूलाई ल्याउने छु, अनि मेरो चाहिँ योजना चाहिँ तिमीहरूलाई नाश गर्ने होइन, तिमीहरूलाई निर्माण गर्ने हो। मेरो योजना चाहिँ तिमीहरूलाई भत्काउने होइन, निर्माण गर्ने, नाश होइन, बनाउने योजना छ भनेर भन्छन् के। यो परमेश्वरको उद्देश्य हो तपाईँ र मेरो लागि। तर धेरैचोटि हामी के हुन्छ भने यिनी चिजहरूले हाम्रो मनलाई चाहिँ नराम्रोतिर डराइदिएका हुन्छन् के। बुझ्नुहुन्छ? जब परमेश्वरदेखि कुनै कुरा आउँछ तपाईँलाई उत्साह मिल्छ भित्रदेखि, परमेश्वर बोल्नुहुन्छ, भविष्यवक्ताहरूको द्वारा पनि बोल्नुहुन्छ, परमेश्वरको वचनको द्वारा पनि बोल्नुहुन्छ, होइन। उत्साह मिल्छ, आनन्द मिल्छ। तर धेरैचोटि कुरा हामीलाई उत्साह आनन्द भने डर, भय, त्रास अनि एङ्जाइटिजहरू लिएर आउँछ के। अनि यस्ता कुरादेखि हामी बच्नु पर्यो। अनि यसकारण परमेश्वरको वचनमा धेरै समय बिताउनुहोस् अनि परमेश्वरलाई चिन्नुहोस्। परमेश्वर को हुनुहुन्छ? परमेश्वर त्यो हो। नबुकदनेस्सर राजा जो चाहिँ त्यस समयमा संसारको सम्राट थियो, होइन, त्यसलाई पनि मान्छेहरूको बीचदेखि धबाएर गोरु जस्तो 7 वर्षसम्म घाँस खाने बनाउनु भने हाम्रो परमेश्वर हुनुहुन्छ। बुझ्नुहुन्छ? सद्रक मेशक अबेदनगोलाई आगोको ज्वालादेखि बचाउनु हुने परमेश्वर हाम्रो हुनुहुन्छ। कहिल्यै कसैले डिफिट गर्न नसकेको बेबिलोनियनलाई भत्काउनु हुने परमेश्वर
हैन। अनि मादी सम्राट मादी फारसीहरूलाई उठाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ। अब कहिले पनि यिनीहरू यरुशलेममा फर्केर जान सक्दैनन् भन्ने त्यो निराशाको समयमा पनि परमेश्वरले उनीहरूलाई फर्काएर ल्याउने आशाको समय हुनुहुन्छ। अनि पहिला सोलोमन जस्तो होइन, भेटीको पैसा अनि मेन पावर नभएको अवस्थामा पनि कसरी यो मन्दिर बनाउने होला भन्ने ती सबै चिन्ता, ती सबै अवस्थामा पनि परमेश्वरले त्यो मन्दिर बनाइसक्ने शक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। चारैतिरका मान्छेहरूले हामीलाई सहायता नगर्लान्, हामीले गरिरहेको काममा हामीलाई चाहिँ बाधा विघ्न देलान्, त्यस्तो समयमा पनि हाम्रो परमेश्वरले चाहिँ हामीलाई शक्ति दिनुहुन्छ। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने उत्साहित हुनुहोस्। परमेश्वरको वचनले जस्तै हाग्गै त्यो निराशाको समयमा पनि हाग्गै र जकरिया व्यक्तिहरू उठे, दुईटा व्यक्ति उठे अनि उनले चाहिँ ती थकित भएका गभर्नरहरू सालतिलको पुत्र जरुबाबेल, यसु अरू व्यक्तिहरूलाई, निराशा भएका मान्छेहरूलाई फेरि उठाएर मन्दिर निर्माण गर्नको लागि उनीहरूले गरे अनि मन्दिर सक्यो। अनि हामीलाई चाहिँ त्यस्तै व्यक्ति चाहिएको छ। त्यहाँ धेरै मान्छेको मनमा चाहिँ परमेश्वर चाहिँ भ्याउटो जत्रै हुनुहुन्थ्यो, परमेश्वर चाहिँ कमिलो फटेङ्ग्रो जस्तै हुनुहुन्थ्यो त्यस्तो अवस्थामा। तर त्यहाँ दुईटा व्यक्ति यस्ता थिए जसको नाम के भन्छ हाग्गै र जकरिया थिए। तिनीहरूको मनमा परमेश्वर अझै पनि बाघ जस्तो हुनुहुन्थ्यो, तिनीहरूको मनमा परमेश्वर अझै पनि हात्ती जस्तै हुनुहुन्थ्यो, तिनीहरूको मनमा परमेश्वर अझै पनि बलवान हुनुहुन्थ्यो। अनि यसकारण ती निराश भएका मान्छेहरूलाई तिनीहरूले उत्साह दिन सके। यदि तपाईँको मनमा परमेश्वर फटेङ्ग्रा जस्तो हुनुहुन्छ भने तपाईँले आफ्नो छिमेकीलाई, आफ्ना साथीहरूलाई कहिले पनि उत्साह गर्न सक्नुहुन्न, कहिले पनि अगाडि लगाउन सक्नुहुन्न। तपाईँको मनमा परमेश्वर बाघ जस्तो हुनुहुन्छ भने तपाईँले मान्छेहरूलाई त्यस्तै हाग्गै र जकरिया जस्तै गरेर तपाईँले निर्माण गर्न थाल्नुहुन्छ, उत्साह दिन थाल्नुहुन्छ, बनाउन थाल्नुहुन्छ। आज हामीले चाहिँ त्यस्ता व्यक्तिहरू खोज्नुपर्छ। मार्केटमा धेरै भविष्यवक्ताहरू उठेका छन्, हेर्नुहोस्, मार्केटमा धेरै चङ्गाई गर्नेवाला व्यक्तिहरू उठेका छन् अनि भ्रमित गराउन सक्छन्। तर म भन्छु त्यहाँ परमेश्वरको इच्छा पनि हुन सक्छ, म यो भन्दैन त्यो गलत हो। तर हामी चाहिँ परमेश्वरको वचनले सुसज्जित हौँ। अनि धेरैचोटि मान्छेले के भन्छन् भने अब त संसार सकिने हो के रे, यस्तै होला, अब त मर्नै पर्छ हैन, अनि यसपछि अब येशू मसीह आउनुहुन्छ, बताउनुहुन्छ किन के गर्नु पर्यो, धेरै धेरै कुराहरू छन्। हो, त्यो परमेश्वर येशू मसीह, परमेश्वरको पुत्र येशू मसीह आउनुहुनेछ, उहाँले न्याय गर्नुहुनेछ, यो सत्य कुरा हो। तर त्यसको आधार बनाएर धेरैचोटि मान्छेहरूको मनमा चाहिँ फरक प्रकारका चित्रहरू कोरिएका छन्। परमेश्वरले हामीलाई उठाउन चाहनुहुन्छ, हामी आँटिलो हुनुपर्छ, साहसिलो हुनुपर्छ, हामीलाई निर्माण गराउन चाहनुहुन्छ परमेश्वरले। यदि तपाईँ अहिले नै हात छोडिदिनु भयो भने तपाईँले अरू मान्छेलाई कसरी ख्रीष्टमा जोडाउन सक्नुहुन्छ? यदि तपाईँ साहसी हुनु भएन, तपाईँ बलियो हुनु भएन, तपाईँ निर्माण गर्नतिर लाग्नु भएन भने तपाईँ कसरी अरू मान्छेलाई चाहिँ त्योतिर लाग्न सक्नुहुन्छ? तपाईँ त अन्ततिर गइसक्नुभयो होइन, अन्ततिर गइसक्नु, अब त येशू मसीह आउनुहुन्छ, अब के गर्ने यताउता भनेर लाग्नुभयो भने तपाईँभित्र त्यो काम गर्ने प्रजनन क्षमता खतम भएर जानुहुन्छ, बुझ्नुहुन्छ? यसकारण प्रभु परमेश्वर चाहनुहुन्छ कि तपाईँ हामी चाहिँ प्रजनन क्षमताले भरिएर बसौँ अनि यस प्रकार अगाडि जाउँ। म आज तपाईँहरूलाई यही कुराहरू भन्न चाहन्छु कि हामीलाई चाहिँ परमेश्वरले उठाउन चाहनुहुन्छ। अनि मैले पहिले यो वचन बाँटेको, प्रभु राजाहरूको राजा, प्रभुहरूको प्रभु, सामर्थ्य परमेश्वर हुन्छ। उहाँले खोलेपछि कसैले बन्द गर्दैन, उहाँले बन्द गरेपछि कसैले खोल्न सक्दैन। हाग्गैले भनेका छन् सुन पनि मेरो, चाँदी पनि मेरो भनेका छन् होइन। अनि भजन सङ्ग्रहको उसमा 4:10 भनिन्छन् शान्त हौ, चुपचाप बस, तिम्रो मनमा धेरै खैला बैला गरिदिएका छन् मान्छेहरूले होइन। अनि तिम्रो मनमा धेरै खैला बैला उठेको छ, तर शान्त हौ, चुपचाप बस, किनभने म नै परमेश्वर हुँ भनेर जान, परमेश्वरले यस प्रकार भन्नुहुन्छ। यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले म को हुँ भनेर चिन्नुहुन्छ भने तपाईँलाई यस संसारको कुनै शक्तिले पनि रोक्न सक्दैन। तपाईँको मनमा यदि परमेश्वर बाघ जस्तै गरेर बस्नु विराजमान हुनुभएको छ, यहुदाको सिंह तपाईँको भित्र बस्नु भएको छ भने तपाईँलाई यस संसारको कुनै शक्तिले पनि रोक्न सक्दैन। तर परिस्थितिले सधैँ तपाईँको बाघलाई बिरालो बनाउन कोसिस गर्दैछ, बुझ्नुहुन्छ? परिस्थितिले, मान्छेहरूले, थुप्रै वचनहरूले, बुझ्नुहुन्छ, मार्केटका थुप्रै वचनहरूले, थुप्रै भविष्यवाणीहरूले तपाईँका बाघलाई बिरालो बनाउन कोसिस गर्दैछ। कारण किनभने परमेश्वरको इच्छा पूरा नहोस् अनि तपाईँहरू परमेश्वरको इच्छादेखि वञ्चित हुनुभएको होस्। किनभने यसुले मध्य यूहन्ना रचित सुसमाचार त्यसको 10:10 भनेको छ, चोर त मार्न अनि घात गर्न, हत्या गर्न आउँछ, तर म यस कारण आएँ कि तिमीहरूले जीवन पाऊ भनेर भनेको छ, बुझ्नुहुन्छ? चोरले मार्न किन? तपाईँ यदि परमेश्वरले भनेको, परमेश्वरले चाहेको अनुसार तपाईँ हिँड्न सक्नु भएन भने
तपाईँ परमेश्वरले दिनुहुने पाउनुपर्ने परमेश्वरको योजनादेखि बाहिर जानुहुन्छ, बुझ्नुहुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ तपाईँले पाउनुपर्ने कुरा पाउनुहुन्न। अनि तपाईँको शत्रुले सधैँ यो चाहन्छ कि तपाईँले परमेश्वरदेखि पाउनुपर्ने कुरा नपाउनु भएको होस्। अनि त्यस्तो अवस्थामा तपाईँको मन परमेश्वरप्रति खट्टो पिरो अमिलो होस्। अनि त्यसपछि तपाईँ परमेश्वरप्रति तपाईँको मन मरेर जाओस्। अनि तपाईँको हृदयमा परमेश्वरको चित्र चाहिँ भ्यागुतो जस्तो होस् भन्ने उसले चाहन्छ। यसकारण आफूलाई ताजा गर्नुहोस् परमेश्वरको अगाडि अनि सधैँ बलियो हुनुहोस्। अनि अर्को कुरा के छ भने परमेश्वरले आज हामीलाई यहाँ ल्याउनुपर्छ, हामी गर्न सक्छौँ। सुलेमान जस्तो शक्ति हामीसँग नभए पनि हामी त्यो कैदीदेखि फर्केर भेटी बोकेर आएका साधारण विश्वासी भए तापनि हामीहरूले मन्दिर निर्माण गर्न सक्छौँ यदि हामी भित्र येशू मसीह हुनुहुन्छ भने। आमेन। म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। एकअर्कालाई उत्साह दिनुहोस्, होइन, निराशा पुरा नगर्नुहोस्। एकअर्कालाई भन्नुहोस् यहुदाको सिंह तपाईँ र मेरो हृदयमा बस्नुहुन्छ। यस प्रकार हामीले यही मात्र होइन, हालेलुया स्तुति प्रशंसा गर्ने आइतबार आउने मात्र नभएर तपाईँले संसारलाई असर गर्न सक्नुहुन्छ के? घुँडा टेकेर प्रार्थना गरेर हुन्छ कि पैसा दिएर हुन्छ कि होइन, अनि तपाईँले के गरेर हुन्छ होइन, या फेरि मान्छेहरूलाई सुसमाचार सुनाएर हुन्छ कि तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। त्यो भेटी दिने मान्छेहरूको कारण पनि मन्दिर निर्माण भएको थियो। आउने मान्छेले सुन चाँदी हिरा मोती जे जे दिन्छ दिएथे होइन। तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। तपाईँ या त आफै गएर प्रचार गर्नुहोस्, अगाडि सक्नुहुन्न, तपाईँ प्रचार गर्ने मान्छेहरूको पछाडि उभिनुहोस्। प्रार्थनाको द्वारा आफ्नो जेब खोलेर हुन्छ कि होइन। अनि त्यसरी आराधनाका धेरै हाँगाहरू छन्। गीत मात्रै आराधना होइन, आराधना भनेको परमेश्वरको लागि खर्च हुनु आराधना हो होइन। अनि खर्च हुनुहोस्। अनि त्यो खर्च हुन सक्नुहुन्न तपाईँ तबसम्म जबसम्म तपाईँको येशूको क्लियर चित्र तपाईँको हृदयमा छैन। येशू भ्यागुतो बनेर बस्नु भएको छ, येशू फटेङ्ग्रा भएर बस्नु भएको छ तपाईँको मनमा भने तपाईँ सक्नुहुन्न खर्च गर्न। तब मात्रै सक्नुहुन्छ जब साँच्चै तपाईँको भित्र मनमा येशू साँच्चै शासक बनेर बाघ बनेर बस्नुहुन्छ होइन। अनि यो चाहिँ परमेश्वर चाहनुहुन्छ। हामी सबै मान्छे हौँ। कोही म यहाँ प्रचार गर्दैछु तपाईँहरूभन्दा विशेष गुणले सम्पन्न भएर होइन, म तपाईँहरूभन्दा पनि कुनै कुनै क्षेत्रमा सङ्घर्ष गरिरहेको मान्छे हुन सक्छु, बुझ्दै हुन्छ। म यो भन्छु तपाईँलाई, तर मेरो एउटा गुण के छ भने मैले त्यो कुरालाई चिन्छु, बुझ्दै हुन्छ। अनि म चाहिँ सधैँ प्रचार गर्छु। त्यो चिनेको कारण म घरमै बस्न सक्दैन, म निक्लिन्छु मेरो नानीहरू बोकेर बुढीको साथमा अनि नेपालीहरूलाई प्रचार गर्छु। अनि त्यही गरेका अमेरिकन ड्रिममा मजाले हराउन सक्छु, म सक्दैन, सक्छु नि। अनि मजाले लुक्ने ठाउँहरू मसँग छन्, तर पनि न्यु खोज्दैछु नेपालतिर। अनि दाजुले पनि त्यस्तै गर्दैछन्, अरू व्यक्तिहरूले गर्दैछन् होइन। किनकि येशूलाई चिनिसकेपछि, येशूको त्यो चित्र हाम्रो हृदयमा आइसकेपछि हामी चुपचाप बस्न सक्दैनौँ के, बुझ्नुहुन्छ। अनि त्यस्तै व्यक्तिले निर्माण गर्नुहुन्छ। अनि परमेश्वर चाहनुहुन्छ कि हरेक व्यक्तिहरूले त्यो गर्न सक्नुहुन्छ। मैले धेरै मान्छेलाई भन्छु, मैले मिठो खाना खाएँ भने म टोयलेटमा गएर फालिदिन्छु, मैले राम्रो फेसनेबल लुगा लगाएँ भने च्यातिन्छ, मैले ब्युटिफुल केटी बिहा गरेँ भने त्यो एक दिन चाउरी पर्छ, मैले राम्रो घर बनाएँ भने भत्किन्छ। जो संसारमा कुनै पनि चिज स्थिर छैन। अनि यसकारण चाहिँ जो तपाईँले येशूले भन्नुभयो जो तपाईँ हामीले स्वर्गमा लगानी गर्छौँ त्यो सधैँ रहन्छ। ब्याङ्कले 3% 5% तपाईँले इन्भेस्ट गरेर पनि पैसा दिन्छ होला कहीँ उसमा। बाइबलले भन्छ जसले मेरो निम्ति आफ्नो छोरा छोरी आमा बाउ दाइ भाइ जे होस् छोड्छ भने म तिमीलाई भन्दछु त्यसले 100% मान्छ। तपाईँले आफ्नो पैसा, आफ्नो जीवन, आफ्नो जवानी कहाँ खर्च गर्न चाहनुहुन्छ त्यो तपाईँले आफै निर्णय गर्नुहोस्। 5%मा 3%मा खर्च गर्न चाहनुहुन्छ कि 100%मा खर्च गर्न चाहनुहुन्छ। येशूले बाइबलमा लेखेको छ आऊ जोसँग पैसा हुँदैन त्यो पनि आएर पिउ, सित्तैमा पिउ, अनि जो भोजनै होइन त्यसको लागि मेहनत किन गर्छौ भनेर भन्छ के, बुझ्दै हुनुहुन्छ नि। अनि मानिस केवल रोटीले मात्रै बाँच्दैन, हरेक वचनले जो परमेश्वरको मुखदेखि निकल्छ मानिस बाँच्नेछ। यसकारण हाम्रो जीवन खर्च कहाँ भइरहेको छ अनि यसलाई चाहिँ हामीले विशेष गरेर ध्यान दिउँ। अनि यसैले जीवनको उद्देश्य बदल्छ जब परमेश्वरको चित्र हाम्रो जीवनमा आउन थाल्छ। मलाई गाह्रो भएको थियो, म अमेरिका आएको थिएँ अनि आएपछि फ्याक्ट्रीमा काम गरेँ, त्यो उहरू के भन्छ डब्बा प्याक गर्ने, त्यसपछि रेस्टुरेन्टमा भाडा माझेँ, अनि त्यसपछि पनि सेवा गर्दै थिएँ। अनि बुढीलाई पनि मैले अहिले नोकरी गर्न छोडाइदिएँ, होइन, टिचिङ काम गर्थ्यो, पैसा आउँथ्यो र लाग्यौँ हामी। अनि त्यस्तो के भन्छ भने ताक परे तिवारी होइन भने गोतामे भन्ने किसिमको प्रवृत्ति भएका मान्छे हुन्छन् नि, यिनी मान्छेले परमेश्वर सेवा गर्न गाह्रो हुन्छ। यहाँ हाम फाल्ने मान्छे चाहिन्छ, रणभूमिमा झम्मा हाम फाल्यो भने त्यस्ता मान्छेलाई परमेश्वरले उठाउनुहुन्छ के। अनि यसो गरेर जान्छन्, त्यो परमेश्वर यीशुले त बोलाउनुहुन्छ किस्तीदेखि, आऊ कि नआऊ भन्छन् कि, यसो हेर्छन् खुट्टा डुब्नु थाल्यो किन जाने होइन। तर होइन, यहाँ चाहिँ नाउँदेखि झम्मा हाम फाल्ने मान्छेले चाहिँ
येशूको महिमा गर्न सक्नेछन्। हेर्नुहोस्, बुझ्नुहुन्छ नि? अनि त्यस्ता मान्छे चाहिँ मुटु भएको मान्छे हुन्छन् जसको मुटुमा चाहिँ येशू बाग बनेर बस्नु भएको छ। आमेन। यसकारण आफ्नो मनलाई चाहिँ त्यो सुरक्षाको उसमा लगेर जाउँ। हेर्नुहोस्, तपाईँले देख्नुभयो सोलोमान जस्तै बोल्ने हुनुपर्छ मन्दिर बनाउनु भन्ने पनि छैन के। तपाईँ फर्केर आएको तपाईँको भित्र त्यो उत्साह चाहिन्छ, त्यो बाघ जस्तो मन चाहिन्छ, तपाईँ गर्न सक्नुहुन्छ। आमेन। प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद यो वचनको लागि।